आज चाहिँ म कटिङ रो मेथडबाट चाहिँ कसरी बोन्साई बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला। आज चाहिँ म अहिले यहाँ जुन यो हाबिस्कस देखिराख्नु भएको छ, यो चाहिँ एउटा फ्लावरिङ ट्री भित्रमा पर्दछ हैन। एकदम राम्रो हो बोन्साईको लागि चाहिँ, वान अफ द बेस्ट ट्रिज। अनि यो ट्री चाहिँ लगभग 10-15 वर्ष जति यहाँ ग्रो भइसकेको छ हैन। अनि आज चाहिँ स्पेशल बोन्साईमा चाहिँ म अब कटिङ रो मेथडबाट, अनि त्यसपछि तपाईँको इयर लेयरिङ एमोदोरी हैन, मैले रुखै उकाएँ भने त्यसलाई एमोदोरी कलेक्सन भन्छ। अनि तपाईँको कटिङ रो मेथडबाट पनि बोन्साई बेस्ट बनाउन सकिन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। बोन्साईमा चाहिँ ब्रान्च सिलेक्सन गर्न जाने भने चाहिँ बेटर चाँडो बोन्साई बनाउन सकिन्छ। अनि स्टाइलिङको बारेमा थाहा भयो भने चाहिँ अझ आफ्नो ट्री चाँडो इम्प्रुभ गर्न सकिन्छ। सो सपोर्ट गोर्खा बोन्साई। यहाँबाट निकाल्दैछु। सो तपाईँहरू पनि यस्तो खालको ब्रान्चहरू चाहिँ सिलेक्सन गर्न जानुभयो भने चाहिँ तपाईँको बोन्साई चाहिँ फास्ट बन्छ। यो जुन यति भाग चाहिँ यो एकदम मोटो छ, अनि यो नेबारी चाहिँ यो पछि सक्सेस भइसकेपछि चाहिँ बेटर बोन्साई बन्छ। सिलेक्सन गर्नुभयो भने चाहिँ धेरै राम्रो देख्न सक्नुहुन्छ। यो तलपट्टिको जुन यो बेस छ हैन, यो बेस एकदम राम्रो छ। फाइनली म आइसकेको छु हैन। यहाँको जति पनि कटिङहरू छ यो चाहिँ फ्युचरमा सोहिन साइजको ट्री बन्छ हैन। सोहिन र म्यामे साइजको ट्रीको जुन कटिङ हो, यसलाई चाहिँ अब फर्स्ट कुरा सक्सेस हुनु पर्यो। यसलाई चाहिँ लगभग 24 आवर चाहिँ साफ पानीमा भिजाएर राख्नु होला तपाईँहरू पनि। त्यसको भोलिपल्ट चाहिँ अब म काम स्टार्ट गर्छु। तपाईँहरू पनि यो तरिकाले गर्नु होला हैन। जुन यो साइडको पिक्चर देखिरहनु भएको छ, त्यहाँ चाहिँ यही जुन टेक्निक युज गरेर त्यो प्लान्टहरू चाहिँ कटिङ गरे हो। अनि त्यसको रुटहरू एकदम अमेजिङ देखिन्छ हैन। तपाईँहरू यो ट्राई गर्नु होला। प्लास्टिक पटमा चाहिँ प्लान्ट भइसक्यो हैन। अब यसलाई चाहिँ म पानी दिन्छु। मेरो सोइल देख्न सक्नुहुन्छ, यो खालको सोइल युज गर्नु होला तपाईँहरू पनि। जुन चाहिँ हामी पानी हाल्ने बित्तिकै त्यहाँ चाहिँ धेरै टाइमसम्म ताल परेर नबसोस् हैन। देख्न सक्नुहुन्छ मेरो हालेको केही समयमै पानी चाहिँ गइहाल्छ हैन। तर त्यहाँ चाहिँ चिस्यान बसिरहेको हुन्छ, किनभने इट्टाको टुक्रा छ त्यहाँ। तपाईँहरू पनि प्लान्टेसन गरिसकेपछि यो तरिकाले प्लास्टिकले कभर गर्नु होला। यदि ठुलो कटिङ छ भने ठुलो प्लास्टिक, सानो कटिङ छ भने सानो प्लास्टिक हैन। अब यसलाई चाहिँ घाम नलाग्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ हैन। अब यसमा मैले सुरुबाट तपाईँहरूलाई देखाएँ कि हैन कसरी काट्ने, कसरी
रुट पछि फ्युचरमा राम्रो बनाउनका लागि कस्तो वर्क गर्ने होइन। अनि सोइल देख्न सक्नुहुन्छ। सोइल चाहिँ पानी हाल्ने बित्तिकै यहाँ चाहिँ पानी नजम्ने खालको एकदम वेल ड्रेनेज तर चिस्यान चाहिँ बसिराख्ने खालको होइन। यो इँटाको टुक्राहरू बोन्साई सोइलमै मैले यसलाई प्लान्टेसन गरेको कटिङ ग्रो गरेर आएको छु होइन। सायद 15-20 दिनपछि न्यू सुट स्प्राउट हुन्छ होइन। त्यसपछि तपाईँहरूलाई देखाउने छु। तपाईँहरू पनि यो तरिकाले कटिङ गर्नुभयो भने चाहिँ कटिङ रेट एकदम हाई हुन्छ। सो ओके, मेरो युट्युब च्यानल सपोर्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, नेपाली बोन्साई आर्टिस्टलाई माया गर्नु होला। ओके, च्यानल लाइक पनि गर्नु होला है, लाइक गर्नुभएको छैन। ओके, बाई बाई, सी यू इन नेक्स्ट भिडियोज।